यसलाई नेपालीमा कराई भनिन्छ अङ्ग्रेजीमा चाहिँ के भनिन्छ त यसको अङ्ग्रेजी नाम हो वक डब्ल्युऔ आज हामी यस्तै भान्सामा प्रयोग हुने विभिन्न भाँडाकुँडा इत्यादिका नामहरू विल लर्न द नेम्स अफ किचन we'll युटेन्सल्स टुडे तपाईँ हेरिरहनु भएको छ हाम्रो गुरु युट्युब च्यानल यो हो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ दिस इज यो प्लेस टु लर्न इङ्लिस यो हो तावा अथवा ताप्के यसलाई अङ्ग्रेजीमा भनिन्छ र तरकारी इत्यादि भुट्न प्रयोग गर्ने फ्यानलाई भनिन्छ फ्राइङ फ्यानको सिधा अर्थ हो भुट्न अथवा तार्न प्रयोग गर्ने तावा र अब यो हेर्नुहोस् यसमा हामी चिया पकाउँछौ तपाईँ यसलाई नेपालीमा के भन्नुहुन्छ के भन्नुभयो दिउर में दिउरे अंग्रेजी में इसको नाम हो सॉसपन फेरी एक चोटी सॉसपन इसको उच्चारण सॉसपैन होचारण हो अथवा तापके नहीं हो, नाम हो ग्रिडल, एल ई -E, ग्रिडल। यो हो चालनी। अंग्रेजी में इसको नाम हो सीव अथवा सिफ्टर यसले पिठो चाल्छ चा। पिठो चाल्नेलाई सिभ अथवा सिफ्टर तर चिया चाल्नेको चाहिँ अर्कै नाम छ हामी एकछिनपछि सिक्नेछौँ चा। पिठो चाल्नुलाई भनिन्छ सिफ्ट यही शब्दबाट अघिको शब्द सिफ्टर आएको हो र यो हो चिया चाल्ने चालनी चिया मात्र होइन छोक्रा र झोल छुट्याउने चाल्नी यस्तो चाल्नी वा छपनीलाई भनिन्छ यसरी चिया छान्नेलाई स्ट्रेनर भनिन्छ भने चिया छान्नुलाई चाहिँ के भनिन्छ त चिया छान्नुलाई भनिन्छ स्ट्रेन चिया छान्नु पिठो मुस्नु रोटी बेल्नु तरकारी चलाउनु आगो सानो ठुलो पार्नु इत्यादि विभिन्न भान्सामा हुने कामहरूको बारेमा अर्कै भिडियो छ यो हाम्रो इङ्लिस गुरु युट्युब च्यानलमा हेर्न छुटाउनु भएको भए हेर्नुहोला तल खमेन्टमा लिङ्क पाउनुहुनेछ यो हेर्नुहोस् तरकारी पखाल्ने वा पानी तार्ने भाँडो यसको अङ्ग्रेजी नाम हो खाल्डर खाल्डर सिआएलएनडिईआर -E कलन्डर यो पनि हाम्रो नेपाली भान्सामा पाइन्छ यसलाई हामी नेपालीमा जहाजर भन्छौँ र अङ्ग्रेजीमा स्किमर एसकेआईएमएमईआर -E स्किमर यो फलफुल तरकारीको बोक्रा तासने, यसको अङ्ग्रेजी नाम हो तास्ने औजारलाई फिलर भनिन्छ भने तास्नुलाई चाहिँ के भनिन्छ होला त ठिक अनुमान लाउनु भयो तपाईँले भनेको तास्नु आलु तास भन्नु पर्यो भने फिल द पटाइट यो के हो यो हो कोसो अथवा कोरेसो र अङ्ग्रेजीमा ग्रेटर G -R -A -T -E -R, ग्रेटर कोरेसोलाई ग्रेटर र कोरेसोले कोर्नु भन्नु पर्यो भने ग्रेट मुलाको र भन्नुपर्दा ग्रेट द ऱ्याडेस ग्रेट द ऱ्याडेस म फेरि पनि भन्छु है यो भिडियोमा हामीले भान्सामा प्रयोग हुने भाँडा बर्तन र औजारहरूको नाम सिक्दैछौँ भान्सामा गर्ने कामको चाहिँ अर्कै भिडियो छ र भान्सामा प्रयोग हुने अन्न दालहरूको नामको पनि अर्कै भिडियो छ ती भिडियोहरूको लिङ्क तपाईँले तल कमेन्टमा पाउनुहुनेछ हेर्न छुटाउनु भएको भए फुर्सदमा हेर्नुहोला यसलाई हेर्नुहोस् त यो के हो के काम गर्छ यसले यसले बिर्को खोल्ने काम गर्छ खोया बिर्को खोल्ने वाइन बोटलको बिर्को खोल्ने र यसको अङ्ग्रेजी नाम हो स्क्रू स्क्रू र यो चाहिँ हो बट्टा खोल्ने औजार यसलाई के भनिन्छ यसको अङ्ग्रेजी नाम हो ख्यान ओपनर ख्यान भनेको बट्टा ओपनर भनेको खोल्ने ख्यान ओपनर ओखल र मुसल अङ्ग्रेजीमा मोर एन्ड फेसल मोर भनेको ओखल र फेसल भनेको मुसल मोर एन्ड फेसल र नेपाली भान्सामा सिलौटो पनि प्रयोग गर्छौँ हामी सिलौटोलाई अङ्ग्रेजीमा ग्राइन्ड जीआरआईएनडीएस सिलौटोलाई -E, ग्राइन्ड ग्राइन्डस्टाउन र अब जाँतोलाई चाहिँ के भन्छन् होला जाँतो भन्नु पर्यो भने अङ्ग्रेजीमा मिल्स्टाउन अथवा स्टोन ह्यान्ड मेल मिल्स्टौन अथवा स्टौन ह्यान्ड मिल यदि तपाईँ घरमा रोटी बनाउनुहुन्छ भने यो औजार त तपाईँको भान्सामा पक्कै छ नेपालीमा बेलना र चक्ला र अङ्ग्रेजीमा चाहिँ है रौलिङ फेन एन्ड बोर्डलिङ र चक्लालाई अथवा रोलिंग बोर्ड यो हो चिम्टा यसको अङ्ग्रेजी नाम हो फेरि एकचोटि यो चित्र हेर्नुहोस् यहाँ के छ चम्चा काँटा र छुरी खाना खाँदा प्रयोग हुने काटालाई अङ्ग्रेजीमा भनिन्छ फोर्क फोर्क र यो छुरीलाई भनिन्छ नाइफ र यी तिनैवटालाई समेट्ने एउटा छुट्टै शब्द पनि छ त्यो शब्द हो खट्लरी भन्नुहोस् त खटलरी यो हो डाडु अङ्ग्रेजीमा लैडुल लैडुल र यो हो पन्यु पन्युलाई पन्य। अङ्ग्रेजीमा भनिन्छ स्प्याचुलर एसफी ठियुएलए स् यो हो अन्डा क्रिम फिट्ने औजार र यसलाई अङ्ग्रेजीमा भनिन्छ वेस्क फिट्ने औजारलाई पनि वेस्क र फिट्नुलाई पनि वेस्क जसलाई हामी नेपालीमा भाँडो भन्छौँ त्यो जनाउने अङ्ग्रेजी शब्द हो फट ठिऔ र अब डेक्ची अथवा तपेस लाई अङ्ग्रेजीमा के भनिन्छ त यसलाई अङ्ग्रेजीमा भनिन्छ स्टकफट र यसलाई खकिङ फट पनि भन्ने गरिन्छ खकिङ फट भनेको चाहिँ खाना पकाउने भाँडो अब आयो पालो खड्कुलोको खड्कुलोलाई अङ्ग्रेजीमा खोल्ड्रन भनिन्छ सिएयुएलडी फ्लाइट भनेको थाली अथवा थाल खाना खाने थाललाई प्लेट र अब यो हेर्नुहोस् कप राख्ने प्लेटलाई चाहिँ के भनिन्छ त यसलाई प्लेट भन्दैनन् अङ्ग्रेजीमा यसको छुट्टै नाम छ र त्यो नाम हो ससर एसएूसीआर -E ससर यो शब्दलाई मैले ससर भनेर न्युट्रल उच्चारण गरेँ र अब यसको ब्रिटिस र अमेरिकन उच्चारण पनि सुन्नुहोस् ब्रिटिस उच्चारण सोसा अमेरिकन उच्चारण सासर फेरि एकचोटि ब्रिटिस सोसा अमेरिकन सासर तपाईँ हामीले यसलाई सोसा या त सासर नभनेर न्युट्रल उच्चारणमा ससर भन्न मिल्छ किस्तीलाई अङ्ग्रेजीमा भनिन्छ ट्रे ट्रे, यो हो कचौरा अथवा बटुको र यसलाई अङ्ग्रेजीमा भनिन्छ बौल B -O -W -L, B-O-W-L hoi tha, bowl bowl बिआडब्ल्युएल होइन अङ्ग्रेजीमा के भनिन्छ होला कित्लीलाई अङ्ग्रेजीमा भनिन्छ यो के हो भन्नुहोस् त नेपालीमा हामी यसलाई के भन्छौँ भयो जर्किन अङ्ग्रेजीमा पनि यस्तै नाम छ यसको अङ्ग्रेजी नाम हो ज्यान ज्याव्री ख्यान ज्यानमा राखेको तेल बोतलमा खन्याउनु पर्यो भने के प्रयोग गर्छौ सोली र सोलीलाई अङ्ग्रेजीमा भनिन्छ फनल फनल यो के हो नेपालीमा के भन्छौ हामीले यसलाई अचानो र यसको अङ्ग्रेजी नाम हो चपिङ बोर्ड अथवा कटिङ बोर्ड खट भनेको काट्नु र चप भनेको छ्याक छ्याक पारेर काट्नु त्यसैले यसको नाम भयो चपिङ बोर्ड अथवा खटिङ बोर्ड र अब मासु काट्ने ठुलो अचानोलाई चाहिँ भनिन्छ बुचर बोर्ड र यो हेर्नुहोस् मासु काट्ने ठुलो छुरी अथवा कसाईको छुरी यसको अङ्ग्रेजी नाम हो क्लिभर क्लिभर र साधारण छोरी अथवा कर्द भन्नु पर्यो भने चाहिँ नाइफ नाइफ र प्राय भान्सामा प्रयोग हुने यो चक्कुलाई हेर्नुहोस् यो भान्से चक्कु हो र यसको अङ्ग्रेजी नाम हो सेफ्स नाइफ अथवा भान्सेको चक्कु नाइफ सुइरो अथवा झिर अङ्ग्रेजीमा स्क्युअर ब्रिटिसले स्क्युवर र अमेरिकनले स्कुअर ब्रिटिस स्कुवर अमेरिकन स्कुव र यो त तपाईँले बजारमा देख्नु भएको होला सायद तपाईँको भान्सामा वा घरमा पनि छ कतै यात्रामा जाँदा पनि बोक्ने गरिन्छ यो यसको नाम के हो त यसलाई अङ्ग्रेजीमा भनिन्छ स्विस आर्मी नाइफ स्विस आर्मी नाइफ र आयो पालो अब यसको नेपाली नाम चुलेसी यसको अङ्ग्रेजी नाम छ कि छैन यदि छ भने के हो त यो कुरा हामीले अर्कै भिडियोमा सिकिसकेका छौ त्यो भिडियोको लिंक कमेन्टमा पाउनु हुनेछ हेर्नु होला आजलाई यति नै हैव अ गुड डे